अब हामीले पहिलो दिनदेखि 7 दिनसम्ममा भागवत भित्र सुनेका सबै कथाहरूको सार संक्षेपमा यहाँहरूलाई बताउँदैछु। हाम्रो शास्त्रको परम्परा कस्तो छ भने रामायण सुन्नु पर्यो भने 24,000 श्लोक छन् रामायणमा। 9 दिनको अनुष्ठान गर्नुपर्छ। 9 दिनसम्म रामायणको कथा भन्दा पनि जस्तै जान्नेले सुनायो भने पनि आधा उधा मात्रै भन्न सक्छ, त्यो पुरै व्याख्या भन्न सकिँदैन। त्यस्तो छ यसको गहिराई। तर अब त्यसलाई समय पाइएन भनेदेखि तपोवनादि गमनम हत्वा मृगम काञ्चनम भन्ने सबैले जान्नु भएको होला। त्यो एउटा श्लोक 4 लाइन भन्दा रामायण सकिन्छ। संक्षेपमा भन्दा त्यति छिटो पनि हुन्छ, तन्काउँदाखेरि चतुर्मासमा पनि सकिँदैन। हेर्नुहोस्, यस्तै छ हाम्रो शास्त्र। अब यहाँहरूलाई संक्षेपमा बताउँदैछु। पहिलो दिन हामीले सुनेका थियौँ भागवत भन्नाले जम्मा 4वटा कुरा बुझ्नुपर्छ। भाको अर्थ भक्ति, गको अर्थ ज्ञान, बको अर्थ वैराग्य र तको अर्थ तरण। यो 7 दिनभित्रमा भक्ति, ज्ञान र वैराग्य प्राप्त होस् र हामीलाई परलोकमा तरण पनि प्राप्त होस् भनेर हामी भागवत सुन्दछौँ। र प्रथम स्कन्धको पहिलो अध्यायमा शौनकादि ऋषिहरूले सुतजीसँग 6वटा प्रश्न सोध्नु भएको थियो र त्यही 6वटा प्रश्नको उत्तर यो श्रीमद् भागवत हो। मैले पहिलो दिन यहाँहरूलाई के बिन्ती गरेको थिएँ भने अन्तिम दिनमा म कर्ताहरूलाई यी 6वटा प्रश्नहरू सोध्छु। कतिको कथा सुन्नु भएछ त्यति चाहिँ म थाहा पाएर जान्छु भनेर भनेको थिएँ। प्रत्येक दिन मैले त्यसलाई दोहोऱ्याउँदै पनि लगेँ, भन्दै लगेँ। बिल्कुल त्यस्तो नसोच्नु होला तपाईँहरूले कि यहाँ तपाईँहरूलाई मैले प्रश्न सोधेर उत्तर भनेर यहाँ सर्टिफिकेट दिएर चाहिँ पास भए फेल भए भनेर जाने होइन। हाम्रो यो पवित्र व्यासासनबाट त्यस्तो कर्म गर्न हुँदैन, त्यो वर्जित पनि छ। मात्रै मेरो आशय के हो भने त्यत्रो कथा त 7 दिन सुनाएँ भने 6वटा प्रश्नको उत्तर मै भन्दै हाल्छु नि। त्यस्तो तपाईँहरूलाई नै सोध्नमा आएको होइन, म सुनाउन चाहिँ आएको। मेरो आशय मात्रै के हो भने अलिअलि डर देखाइएन भने नि, म त पेसाले शिक्षण पेसा गरेको व्यक्ति, अहिले 20 वर्ष भयो मैले पढाउन थालेको। विद्यार्थीहरूलाई तँलाई परीक्षामा फेल पार्छु भनेर अम्लो ठड्याएर अलिक कडा गरिएन भने पढ्दै त पढ्दैन नि त्यो चेलाले। त्यही भएर तपाईँहरूलाई पनि अन्तिम दिन यो प्रश्न सोध्छु, होसले कथा सुन्नु है भनेर अन्यत्र मन नजाओस्। यो भरे पछि अन्तिम दिनमा त प्रश्न सोधिदिएर अप्ठ्यारो पारे भने बदनामै हुने हो कि भनेर सावधान भएर यो कथा बाहेक अन्यत्र मन नजाओस्, चित्त अन्त नभड्कियोस् भन्नका लागि मात्रै सावधान गराएको हुँ मैले। अब ती जुन 6वटा प्रश्नहरू चाहिँ सरासरी छन् नि भागवतमा, उत्तर चाहिँ यही हो भन्ने छैन। मलाई पनि थाहा छैन है फेरि ती 6वटा प्रश्नको साँच्चै उत्तर के हो चाहिँ म जान्दिनँ। तर मलाई अनुमानमा त्यही हो कि भनेर लागेको उत्तर चाहिँ म भन्दैछु। यहाँहरूलाई अर्कै उत्तर ठिक हो भन्ने लाग्यो भने त्यो पनि ठिक हो। फेरि कस्तो खालको प्रश्न हो यो चाहिँ भन्नुहुन्छ भने नि, मान्छे कति प्रकारको हुन्छन् भनेर मैले यहाँबाट सोधेँ प्रश्न। उहाँले उठेर मान्छे 2 प्रकारका हुन्छन्, एउटा पुरुष एउटा नारी भन्नुभयो भने मैले ठिक भन्नुपर्छ नि त, ठिक उत्तर दिनुभयो। अब अर्काले अगाडिबाट एउटी बहिनीले उठेर चाहिँ होइन गुरु मान्छे त 3 प्रकारका हुन्छन् भन्नु होला। के भन्छु म। अनि एउटा बालक हुन्छ, एउटा युवा हुन्छ, एउटा वृद्ध हुन्छ, 3 प्रकारका हुन्छन् कि उहाँले भनेको गल्ती हो त, ठिक हो नि त। अर्काले भन्छन् होइन गुरु मान्छे त 2 प्रकारकै हुन्छन्, के एउटा साक्षर हुन्छन्, एउटा निरक्षर हुन्छन्। अब त्यसलाई बेठिक कि ठिक भन्नु। अर्काले भन्लान् होइन मान्छे 3 प्रकारका हुन्छन्, एउटा गरिब हुन्छ, एउटा धनी हुन्छ, एउटा मध्यम वर्गको हुन्छ, ठिक हो नि त त्यो पनि। सबै प्रकारको उत्तर यो भागवतका प्रश्नको उत्तर ठिक हुन्छ। हेर्नु यस्तै खालको। अब कुन चाहिँ उत्तर ठिक भन्नु त, मान्छे कति प्रकारका हुन्छन्, जसरी आफूले बुझ्यो त्यति नै प्रकारका हुन्छन्। हो त्यस्तै जस्तो पहिलो प्रश्न थियो, कलियुगका मान्छेलाई कल्याण गर्ने सबैभन्दा सजिलो उपाय के हो भन्नुभएको थियो। यो भागवत भित्रमा थुप्रै आयो उत्तर, कुन चाहिँ हो अल्मलिँदाखेरि मलाई लागेको मात्रै है, तपाईँहरूलाई अर्कै लाग्यो भने पनि ठिक छ। मलाई लागेको चाहिँ कलियुगका मनुष्यलाई कल्याण गर्ने सबैभन्दा सजिलो उपाय भनेको कलियुगमा भगवानको नाम जप्नुपर्छ भनेको छ। भगवानको नाम जप्नुभन्दा सजिलो चाहिँ अर्को छ जस्तो मलाई चाहिँ लागेन र त्यही उत्तर ठिक हो भन्ने मलाई लागेको उत्तर चाहिँ मैले बताइने यहाँहरूलाई। दोस्रो प्रश्न थियो सबै शास्त्रको सार के हो। सबै शास्त्रको सार त वेदव्यासले आफै भन्नुभएको छ। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम् परोपकार पुण्याय पापाय परपीडनम भन्नुभएको छ। भागवत मात्रै होइन सबै 18 पुराणको सार चाहिँ के हो भने पुण्य आर्जन गर्नु छ भने परोपकार गर। परोपकार भनेको अर्काको कल्याण गर्ने काम गर।
पापाय परपीडनम, अर्कालाई दुःख दियो भने चाहिँ पाप भोग्नु पर्छ है। त्यसैले अर्कालाई कष्ट दिनु भनेको पाप हो, अर्काको कल्याण गर्नु उपकार गर्नु भनेको पुण्य हो। सारा शास्त्रको सार यति नै हो। दोस्रो प्रश्न, तेस्रो र चौथो प्रश्नको उत्तर एकै ठाउँमा अन्तर्भूत हुन्छ। भगवानले किन अवतार लिनुभयो एउटा प्रश्न थियो, अर्को भगवानले अवतार लिएपछि लीला किन गर्नुहुन्छ भन्ने प्रश्न थियो। यसका उत्तर चाहिँ भागवतमा कसरी आयो भने पहिले यहाँहरूले कथा सुन्दाखेरि सुनिहाल्नुभयो। वैकुण्ठका दुईजना द्वारपालहरू जय र विजयलाई सनक आदि ऋषिहरूले 3 जन्मसम्म तिमीहरूले दैत्य भएर जन्मिनु परोस् भनेर श्राप दिनुभएको थियो। अनि ती दुईजनाले प्रभु हामी जहाँ जहाँ दैत्य भएर जन्मिन्छौँ तपाईँकै हातबाट मर्न पाऊँ वरदान मागे। भगवानले वरदान दिनुभएको थियो। अब त्यो वरदान साकार गर्नका लागि त अवतार लिएर भगवानले आउनु पर्यो नि त। अनि लीला गर्नुहुन्थ्यो। लीला गर्दाखेरि पनि ककलले के वरदान दिएका थिए ती इच्छा पूरा गर्दै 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 भगवानले लीला गर्नुभयो। र यो दुईटैको समग्र उत्तर चाहिँ के हो भने भगवानले अवतार लिनु र लीला गर्ने काम चाहिँ भक्तको कल्याणका लागि गर्नु हुँदो रहेछ। यति हो यसको उत्तर। भगवानका मुख्य मुख्य अवतारहरू कतिवटा छन् भनेको थियो। मुख्य अवतार 24 वटा छन्, तर सबै अवतारको प्रपञ्च भागवतले संक्षिप्तीकरण गरेर एते चांसकलहा पुंस कृष्णस्तु भगवान स्वयं, अरु चाहिँ अंशावतारहरू मात्रै हुन्। साक्षात परब्रह्म भनेको चाहिँ कृष्ण हो भन्ने कुरा भागवतले प्रतिपादन गरेको छ। त्यसैले पूर्ण परब्रह्मको स्वरूप भनेको भगवान कृष्ण। हामीले अरु अवतारलाई पनि सम्मान गर्नुपर्छ, तर पूर्ण परब्रह्म चाहिँ भगवान कृष्ण हुन्। यति हो भागवतमा बताएको मुख्य अवतारहरू 24 वटा। त्यसमध्ये प्रमुख अवतार कृष्ण अवतार। अनि यो धरतीलोक भगवानले छोडेर गएपछि धर्म कहाँ गएर बसो भन्ने अन्तिम प्रश्न थियो। अन्तिममा आयो उद्धवजीले कहाँ गएर त धर्म कहाँ जान्छ त भगवान भन्दाखेरि म श्रीमद् भागवत भित्र अक्षर ब्रह्म भएर बस्छु भने धर्म पनि त्यही भागवत भित्रै हुन्छ। अनि धर्म हरायो भने भागवत पल्टाउनु, त्यसले के भन्छ त्यही गर्नु भनेर धर्मलाई भागवत ग्रन्थभित्र अन्तर्भूत गरिएको छ। अन्तिम प्रश्नको उत्तर यो चाहिँ मलाई चाहिँ यही उत्तर हो कि जस्तो लागेको, ठोकुवा यही हो भनेर त्यस्तो लेखेको छैन। तपाईहरुलाई सुन्दा अर्कै उत्तर हो कि जस्तो लाग्यो भने त्यो पनि ठिक हुन्छ है। अब त्यस पछाडि शुकदेव स्वामीको पहिले जन्म वृत्तान्तको कथा हामीले सुन्यौं। शुकदेव स्वामी जन्मिनुभन्दा पहिले सुगाको अण्डा हुनुहुन्थ्यो। कैलाश पर्वतमा भगवान शंकरले पार्वतीलाई कथा सुनाउँदाखेरि अण्डाभित्रबाट भागवत सुनेको पुण्यको प्रभावले बाहिर आएर अनि सबै भागवत सुनेपछि महादेवका डरले त्यहाँबाट भागेर वेदव्यासकी पत्नीका मुखभित्र प्रवेश गर्नुभयो। 12 वर्षसम्म गुरु आमाका गर्भमा वास गरेर 12 वर्ष पछाडि जन्मिने बित्तिकै उहाँ जंगलमा तपस्या गर्न जानुभयो। यो भयो शुकदेवको जन्म वृत्तान्त। त्यस पछाडि 5 पाण्डवहरूले अन्तिम युद्ध गर्दाखेरि भीमसेन र दुर्योधनका बीचमा गधा युद्ध भएपछि दुर्योधनले प्राण त्याग गर्ने बेलामा अश्वत्थामालाई 5 पाण्डव मरेको हेर्ने इच्छा छ भनेर व्यक्त गरेको, अश्वत्थामाले गएर द्रौपदीका 5 पुत्रहरूलाई वध गरेको प्रसंग र अश्वत्थामाको शिरको मणि निकालिदिएर पाण्डवहरूले देश निकाला गरेका अश्वत्थामाले पाण्डवहरूकी बुहारी उत्तराका गर्भमा रहेका परीक्षितलाई ब्रह्मास्त्रको तेजले प्रहार गरेका थिए। भगवान कृष्णले सुदर्शन चक्रद्वारा त्यो तेजलाई निस्तेज गरिदिनु भयो र उत्तराका गर्भभित्रको बालकलाई रक्षा गर्नुभयो। पछि तिनबाट परीक्षित नाम गरेका राजा जन्मिए। परीक्षित राजा जन्मिएपछि तिनैलाई राज्य सिंहासन जिम्मा लगाएर कलियुग लाग्यो भन्ने थाहा पाएर 5 पाण्डवहरू स्वर्ग गएको प्रसंग र तिनै राजा परीक्षितले कृपाचार्य गुरुलाई आचार्य बनाएर यज्ञ गर्नुभयो र दिग्विजयको यात्रामा निस्किँदाखेरि कलियुगलाई नियन्त्रण गरेर जम्मा 5 ठाउँमा बस्ने अनुमति दिनुभयो। तैले जुवामा बस्नु, तैले मदिरामा बस्नु, तैले देह व्यापारमा बस्नु र तैले हिंसामा बस्नु, अनि तैले अन्यायद्वारा आर्जन गरेर सुन लगाए भने त्यसमा बस्नु भनेर अनुमति दिनुभएको थियो। कलियुगले ती 5 ठाउँमा बस्ने अनुमति प्राप्त गर्यो र राजा परीक्षित एक दिन शिकारको यात्रामा जाँदा समेक नाम गरेका ऋषिले प्यास लागेका बेला
बेलामा पानी खान दिएनन् भनेर आवेगमा आएर उहाँले श्रमिकका गलामा मरेको सर्प बेरिदिनुभयो र उनका छोरा श्रृंगी ऋषिले मेरा पिताजीको गलामा जसले सर्प बेरिदिएको हो आजको 7 दिनका दिनमा तक्षक सर्पले डसेर मृत्यु होस् भनेर श्राप दिनुभयो। यो मृत्युको खबर समेक ऋषिका शिष्य गविजात गरेका मुनिले दरबारमा लगेर सुनाए र राजा परीक्षितले आफ्ना छोरा जन्मेजयलाई राज्य सिंहासन जिम्मा लगाएर भागीरथी गंगाका किनारमा गएर अनशन व्रत गर्न लाग्नुभयो र राजालाई मुक्ति दिलाउनका लागि सुकदेव स्वामी आउनुभयो। सुकदेवलाई राजाले दुईटा प्रश्न गरेका थिए, जसलाई मृत्यु थाहा छ त्यसले के गर्नु र जसलाई मृत्यु थाहा छैन त्यसले के गर्नु। सुकदेवले भन्नुभयो, महाराज द्वितीय स्कन्धबाट म यी दुईटै प्रश्नको उत्तर तिमीलाई दिन्छु, भागवत सुना भनेर भागवत सुनाउनु भयो। प्रथम स्कन्धका 19 अध्यायमा हामीले यिनै कथा सुन्यौं। द्वितीय स्कन्धमा गएर सत्य मुक्ति र क्रम मुक्तिको वर्णन आयो। त्यसपछि विराट पुरुषको उत्पत्ति, त्यस पछाडि भगवान विष्णुका नाभिबाट कमलको फूल उत्पन्न भयो। त्यहाँ चतुर्मुखी ब्रह्मा उत्पन्न हुनुभयो। ब्रह्माजीले त्यो कमलको फेद पत्ता लगाउन प्रयत्न गर्नुभयो, सक्नु भएन। फेरि फर्किएर कमलका फूलमै जानुभयो र त्यहाँ आकाशवाणी भयो, हे ब्रह्माजी 16 21 भनेर आकाशवाणीले आवाज आएको थियो। पछि ब्रह्माजीले 16 र 21 भनेको क ख देखि गन्दै लाँदाखेरि त र प भन्ने अक्षर रचन भनेर तपस्या गर्नुभयो। त्यही ब्रह्माजीको तपोबलद्वारा प्रसन्न भएर भगवान नारायणले ब्रह्माजीलाई चतुश्लोकी भागवत दर्शन दिएर सुनाउनु भयो। तिनै 4वटा श्लोकका भागवतहरू ब्रह्माजीले नारदलाई सुनाउनु भयो, नारदजीले वेदव्यासलाई सुनाउनु भयो। वेदव्यासले तिनै श्लोकको व्याख्या गर्दा 18,000 श्लोकको ग्रन्थ तयार भयो। यही हो भागवत भनेर बताएको 10 अध्यायको द्वितीय स्कन्धमा हामीले यिनै प्रसंग सुन्यौं। तेस्रो अध्यायमा गएपछि मैत्रेय ऋषि र विदुरको भेट भएको सन्दर्भ र सृष्टिदेखिको कथा प्रारम्भ भयो। सबभन्दा पहिले ब्रह्माजीले गर्नुभएको प्राकृत सृष्टिको वर्णन, त्यसपछि वैकृत सृष्टि भयो, त्यसपछि मानसिक सृष्टि भयो, मानसिक सृष्टि पछाडि दाम्पत्य सृष्टि भयो। दाम्पत्य सृष्टि गर्दा ब्रह्माजीले आफ्नै शरीरलाई 2 भागमा विभाजन गरेर दाहिनेपट्टिबाट स्वयम्भुव मनु जन्मिनुभयो, बायाँपट्टिबाट शतरूपा रानी बन्नुभयो। धरतीलोकमा सृष्टि गर्न आउँदा हिरण्याक्ष नाम गरेको दैत्यले धरतीलाई रसातलमा पुर्याएको हुनाले अनि भगवानले वराह अवतार लिएर हिरण्याक्षसँग युद्ध गरेर धरतीलाई यथास्थानमा राखिदिनु भयो र वरिष्मती नाम गरेका ठाउँमा आएर स्वयम्भुव मनुले गृहस्थी जीवनको पालना गर्नुभयो। उनीबाट आकुति, देवहुति र प्रसूति नाम गरेका 3वटी छोरीहरू जन्मिए। प्रियव्रत र उत्तानपाद नाम गरेका 2 भाइ छोराहरू पनि जन्मिए। देवहुतिको विवाह सरस्वती नदीका किनारमा तपस्या गर्ने ब्रह्माको छायाबाट सृष्टि भएका कर्दम नाम गरेका ऋषिका साथमा विवाह भयो। कर्दम ऋषिले पहिले त तपस्या गर्नुभयो र पछि देवहुतिलाई लिएर विमानमा चढेर सारा संसारको भ्रमण गराउनु भयो। पछि गृहस्थी जीवनमा उनका 9वटी छोरीहरू जन्मिन पुगे। ती 9वटी छोरीहरूको विवाह ब्रह्माले मानसिक सृष्टि गरेका 9 जना ऋषिहरूका साथमा भयो भने कपिलदेव नाम गरेका 1 जना छोरालाई जन्म दिइन्, जुन भगवानका अवतार हुनुहुन्थ्यो। ती कपिलदेव स्वामीले आफ्नी आमालाई सांख्य शास्त्रको उपदेश दिएर आमालाई उत्तम गति पठाउनु भयो भन्ने सम्मको 33 अध्यायसम्मको तृतीय स्कन्धमा हामीले कथा सुन्यौं। स्कन्धमा गएर ऋषि वंशहरूको वर्णन आयो। स्वयम्भुव मनुकी जेठी छोरी आकुति नाम गरेकी छोरी थिइन्। तिनको विवाह रुचि प्रजापतिसँग पुत्रिका धर्मको शर्त अनुसार भएको थियो। उनीबाट यज्ञ पुरुषको जन्म भयो। यज्ञ पुरुषले लक्ष्मीकी अवतार दक्षिणा देवीसँग विवाह गर्नुभयो र कुनै पनि यज्ञमा दक्षिणा नगरिकन यज्ञ पूरा हुँदैन भन्ने व्यवस्था भयो। कान्छी छोरी प्रसूति थिइन्। प्रसूतिको विवाह दक्ष प्रजापतिका साथमा भयो र ऋषि वंशहरूको चर्चा गर्दाखेरि अत्रि ऋषिकी पत्नी अनुसुयाका गर्भबाट ब्रह्मा विष्णु महेश्वर 3 जना देवताले अवतार लिनुपर्नु को कारण र त्यो अवतारको कथा पनि हामीले सुन्यौं। र सती देवीसँग महादेवको विवाह भएको, दक्ष प्रजापति र भगवान शंकरको मनोमालिन्य भएको सती देवीले महादेवको अपमान सहन नसकेर दक्ष प्रजापतिका यज्ञशालामा योगाग्नि प्रकट गरेर प्राण आहुति दिएर हिमालयकी पत्नी मेनकाका गर्भमा गएर पार्वतीका रूपमा जन्म लिनु भएको यो प्रसंग हामीले सुन्यौं। र दक्ष प्रजापतिको यज्ञशालामा वीरभद्रले यज्ञ ध्वंस पारिदिएका, दक्ष प्रजापतिको मृत्यु भएको र पशु बोकाको शिर ल्याएर दक्ष प्रजापतिलाई वीरभद्रले जीवित गराइदिएको, पछि शिवलाई बम भन्ने मन्त्रले आराधना गरेर पुनर्जन्म प्राप्त हुने आशीर्वाद दक्षले प्राप्त भएको।
यो कथा सुनेपछि स्वयम्भुव मनुका दुई भाइ छोरा मध्ये उत्तानपाद राजाको चरित्र हामीले सुन्यौं। उत्तानपाद राजाका दुईटी पत्नी थिए, सुनीति र सुरुचि। सुनीतिबाट जन्मिए ध्रुव, जसले बाल्यकालमा 5 वर्षको उमेरमा मधुवनमा गएर तपस्या गरेर भगवानको दर्शन प्राप्त गरी परम पदको आशीर्वाद लिए। ध्रुव फर्किएर आउनुभयो। पछि उत्तानपाद राजाले ध्रुवलाई राज्य जिम्मा दिएर वनवास गरे, उतै प्राण प्रयाण गरे। ध्रुवका छोराहरू मध्ये उत्कल नाम गरेका छोराले त्यो राज्य केही समय सम्हाले। उत्कलले आफ्ना भाइ बत्सरलाई त्यो राज्य जिम्मा दिए। बत्सरका वंशमा गएर पछाडि अंग नाम गरेका राजा जन्मिए र त्यो अंगका वंशमा गएर बेन नाम गरेको राजा जन्मियो। साह्रै मूर्ख प्रकारको थियो। बेनलाई ब्राह्मणहरूले श्राप दिएर मारिदिए। बेनको शरीर मन्थन गरेर पृथु नाम गरेका राजालाई जन्म दिए। पृथु राजाले पालन पोषण गरेको हुनाले यो धरतीको नाम पृथ्वी रहन गयो। अनि पृथ्वीको पालन गर्ने ती पृथु राजाका छोरा विजिताश्व नाम गरेका थिए। तिनका वंशमा गएर पछि प्राचीन बरी नाम गरेका राजा जन्मिए। प्राचीन बरी राजाले धेरै पशु मारेर हिंसात्मक कर्म गरेको हुनाले देवर्षि नारदले अभिज्ञात र पुरञ्जन नाम गरेका दुईजना मित्रहरूको कथा सुनाउनु भयो, जसलाई पुरञ्जनोपाख्यान भनेर भनिन्छ। जीवात्माले परमात्मालाई प्राप्त गरेपछि मात्रै मोक्ष प्राप्त हुन्छ भन्ने त्यो दृष्टान्तपरक कथा थियो। प्राचीन बरीका 10 भाइ छोराहरू कहिल्यै छुटिँदैनथे। भगवान शिवसँग प्राप्त गरेको रुद्र गीतद्वारा समुद्रका तटमा बसेर भगवानको आराधना गरेपछि भगवानले दर्शन दिएर गृहस्थ जीवन बिताउ भन्नुभएको र उनीहरूले मारिसा नाम गरेकी वनस्पतिकी पुत्रीसँग विवाह गरेपछि दक्ष प्रजापतिको जन्म तिनै मारिसाका गर्भबाट भएको थियो। पुनर्जन्ममा पनि दक्ष प्रजापतिको नाम दक्ष प्रजापति नै रह्यो भन्ने कुरा चतुर्थ स्कन्धको 31 अध्यायसम्म हामीले सुन्यौं। पंचम स्कन्धमा स्वयम्भुव मनुका जेठा छोरा हुन् प्रियव्रत, तिनको चरित्र। प्रियव्रतका 10 भाइ छोराहरू मध्ये अग्निद्रको चरित्र आयो। जेठा छोरा थिए। अग्निद्रका छोरा नाभि भए, उनीबाट ऋषभदेव नाम गरेका छोरा जन्मिनुभयो। ऋषभदेवका 100 भाइ छोरा मध्ये जेठा छोराको नाम भरत थियो, जसले यो भारतवर्षको निर्माण गर्नुभयो। ती भरत पछि गण्डकीका किनारमा बस्दाखेरि मृगसँगको संगतले मृग भएर जन्मिनु पर्यो। मृग जीवनबाट उनी आङ्गिरा गोत्रीय ब्राह्मणका घरमा जड भरत भएर जन्मिए। ती जड भरतले सिन्धु सौबेर नाम गरेको देशका राजा रहुगणलाई इक्सुमती नदीका तटमा भवाटवीको वर्णन गरेर ब्रह्म ज्ञान दिएका थिए र त्यही इक्सुमती नदीका तटमा प्राण प्रयाण गरे। यता राजा भरतका वंशमा गएर सुमति, गय आदि गरिएका छोराहरू जन्मिएको प्रसंग पछाडि यो पृथ्वी लोकको वर्णन त्यहाँ आयो। यो पृथ्वी लोकलाई सप्त महाद्वीपमा विभाजन गरेर ती द्वीपहरू 7 सागरहरूमा विभाजन गरेर 9वटा महाद्वीपहरू छन्। त्यसमध्ये सबैभन्दा ठुलो जम्बुद्वीप र त्यसको महत्व। जम्बुद्वीपका 9वटा वर्षहरूमध्ये भारतवर्षको महिमा, यहाँका नदी नालाहरू, पर्वतहरूको महिमा र यो भूलोक भन्दा मास्तिरपट्टि भुवरलोक, स्वर्गलोक, महरलोक, जनलोक, तपलोक र सत्यलोकको वर्णन। यहाँ भन्दा तलतिरपट्टि अतल, वितल, तलातल, रसातल, महातल, पाताल लोकको वर्णन, ग्रह नक्षत्र मण्डलहरूको वर्णन गरेर नैऋत्य दक्षिण दिशापट्टि नरकको वर्णन गर्नुभयो। नरकमा 28 प्रकारका एकदम कठोर यातना पाउने नरकहरूको वर्णन गरेपछि राजा परीक्षितले नरक जानु नपर्ने मन्त्र सिकाइदिनुहोस् भन्दा महाराज तिमीलाई म 6औं स्कन्धमा बताउँछु भन्नुभयो। 26 अध्यायको 5म स्कन्धमा हामीले कथा सुन्यौं। 6औं स्कन्धमा गएपछि अजामिल नाम गरेका कान्यकुब्ज देशका ब्राह्मणको कथा, जसले कान्छा छोरालाई नारायण नाम राखेका थिए र यमदूतलाई देख्दा डरले छोरालाई नारायण भनेर बोलाउँदा भगवानका दूतहरूले आएर उद्धार गरेको यो प्रसंग। दक्ष प्रजापतिले दोस्रो जन्ममा पञ्चजनकी छोरी अशिक्नीका साथमा विवाह गर्नुभयो र तिनको अर्को नाम पाञ्चजनी पनि थियो। अनि सन्तान प्राप्तिका लागि उनी विन्ध्याचल पर्वतमा अघमर्षण तीर्थमा जानुभयो र हंसको यस स्तोत्रद्वारा भगवानलाई प्रार्थना गर्दा पहिलो पटक 10,000 मानसिक पुत्र जन्मिए। दोस्रो पटक 1,000 गरी 11,000 छोरा जन्मिए। तर नारद ऋषिले नारायण सरोवरमा पुर्याएर ती छोराहरूलाई जोगी बनाउनुभयो। दक्ष प्रजापतिले नारदलाई श्राप दिएर भगवानसँग प्रार्थना गरेर 60 वटी छोरीलाई जन्म दिए र त्यही छोरी 60 वटी छोरीको विवाह हुँदाखेरि
10वटी छोरी धर्म देवताले विवाह गरे, 13वटी छोरी कश्यप ऋषिले विवाह गर्नुभयो, 27वटी छोरी चन्द्रमाले विवाह गरे, अन्य ऋषिहरूले पनि त्यसै गरी विवाह गरेर 60वटी छोरीहरूको विवाह भयो र दक्ष प्रजापतिका छोरीपट्टिको सन्तानले यो धरतीमा मनुष्य वंश विस्तार हुँदै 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 गयो र हाम्रो शास्त्रकारले मातृ वंशलाई एक तह मास्तिर प्राथमिकता दिएको त्यो महिमा पनि हामीले सुन्यौं र त्यस पछाडि देवगुरु बृहस्पतिले देवतालाई परित्याग गरेको अनि देवताहरूले त्वष्टा ऋषिका छोरा विश्वरूपलाई पुरोहित बनाएर नारायण कवचको अनुष्ठान गराएर सुरक्षित बनेका पछि इन्द्रका हातबाट विश्वरूपको वध भयो, इन्द्रलाई ब्रह्महत्याको पाप लाग्यो, त्यो पापलाई ब्रह्माजीले 4 भागमा विभाजन गर्नुभयो, त्वष्टा ऋषिले प्रतिशोधको भावना लिएर मारण पुरस्चरण यज्ञ गरे, त्यहाँबाट वृत्रासुरको जन्म भयो। वृत्रासुरलाई मार्नका लागि इन्द्रादि देवताहरूले दधीची ऋषिको मेरुदण्डको हड्डीको हतियार लिएर आए। वृत्रासुर र इन्द्रको युद्ध भयो भने दधीची ऋषिका वंशमा सुवर्चला नाम गरेकी गुरु माताले पिप्पलायन ऋषिलाई जन्म दिनुभयो। त्यो पिप्पलायनको कथा हामीले सुन्यौं र त्यो असुरले मर्ने बेलामा भगवानको नाम जप्दै जप्दै वृत्रासुरले प्राण त्याग गरेको हुनाले राजा परीक्षितले ती पूर्व जन्ममा को थिए भनेर सोद्धा तिनको पूर्व जन्मको कथा शुकदेवले बताउनुभयो। सुरसेन नाम गरेका देशका राजाको वर्णन चित्रकेतु राजा थिए। ती चित्रकेतु राजाले अंगिरा ऋषिबाट पुत्र प्राप्त गरेका सौतेनी आमाहरूले तिनलाई विष पिलाएर मारिदिएको राजा शोकमा डुबेका पछि नारदजीको उपदेश दिएर उनीलाई शंकर्षण भगवानको कृपाद्वारा विमान प्राप्त गरेका, विमानमा चढेर कैलाशमा गएर पार्वतीलाई अपमान गरेको हुनाले पार्वतीले असुर हुनुपर्ने श्राप दिनुभएको, असुर भए पनि भगवानको भजन गर्दै प्राण त्याग गर्छस् मुक्ति पाउँछस् भन्ने वरदान पनि दिनुभएको त्यो प्रसंग र कश्यप ऋषिकी पत्नी दितिका गर्भबाट 49 मरुदगणहरूको उत्पत्तिको कथा जसमा इन्द्र पनि सँगै जन्मिएका थिए। मरुदगणहरूले यज्ञको भाग प्राप्त गर्न लागे र त्यो दितिले त्यतिखेर लिएको पुंसवन व्रतको महिमाको वर्णन सहित 19 अध्यायको 6औं स्कन्धका कथामा हामीले यिनै कुरा सुन्यौं। 7औं स्कन्धमा गएर हिरण्यकश्यपुले तपस्या गरेको, भगवान ब्रह्माजीले वरदान दिनुभएको, प्रह्लादजीको जन्म, प्रह्लादजीको भगवत भक्ति र हिरण्यकश्यपुले प्रह्लादलाई मार्न प्रयत्न गरेको, अन्तिममा खम्बा फुटाएर भगवान नृसिंह भगवान प्रकट भएर हिरण्यकश्यपुलाई वध गरेर प्रह्लादलाई राज्याभिषेक गरिदिनु भएका कथाहरू हामीले 15 अध्यायको 7औं स्कन्धमा सुन्यौं। 8औं स्कन्धमा जम्मा 24 अध्याय छन्। पहिले मन्वन्तरहरूको कथा आयो, त्यसपछि चौथो तामस मन्वन्तरमा गजेन्द्र मोक्षको कथा, हात्तीले पुकारा गरेर भगवानले आएर गोहीलाई मार्नु भएको त्यो गजेन्द्र मोक्षको उपाख्यान। त्यस पछाडि समुद्र मन्थनको प्रसंग प्रारम्भ भयो। समुद्र मन्थन गर्दा मन्दराचल पर्वतलाई ल्याएर क्षीरसागर मन्थन गर्दा 14 प्रकारका रत्नहरू त्यो समुद्रबाट प्रकट भएका। धन्वन्तरी भगवानको अवतार, मोहिनी भगवानको अवतार, कुर्म भगवानको अवतार त्यही सन्दर्भमा आए। अनि पछि मोहिनी अवतार लिएर भगवानले अमृत बाँड्नु भएको, देवता र दैत्यहरूका बीचमा युद्ध भयो जसलाई देवासुर संग्राम भनेर भनिन्छ। देवासुर संग्रामको समाप्ति पछाडि शुक्राचार्य गुरुले गरेको विश्वजित यज्ञको रथमा चढेर बलि महाराजले तीनै लोकमा विजय प्राप्त गरेका, देवताहरूले स्वर्ग छोडेर पलायन हुनु परेको र देवताहरूकी आमा अदिति माताले पयोव्रत नाम गरेको व्रत लिएको हुनाले भगवानले वामन अवतार लिएर जन्म लिए। भिक्षुक बनेर व्रतबन्ध गरिसकेपछि बलि राजाका यज्ञशालामा गएर 3 पाइला जमिन माग्नुभयो र 1 पाइलाले धरती नाप्नुभयो, दोस्रो पाइलाले स्वर्ग नाप्नुभयो, तेस्रो पाइला बलिका शिरमा राखेर सुत लोकमा लगेर बलिलाई राजा बनाउनुभयो, आफू चौकीदार बन्नुभयो। पछि भगवती लक्ष्मीले गएर माइती दाजु मानेर भगवानलाई लिएर आउनुभयो र त्यतिखेरैदेखि रक्षा सूत्र चेलीहरूले माइतीका हातमा बान्ने, कार्तिक शुक्ल द्वितीयाका दिन माइतीहरूले चेलीका घरमा गएर टीका लगाउने यो परम्पराको प्रारम्भ भएको यो इतिहास समेत र मत्स्य अवतारको कथा जुन भगवानले सत्यव्रत राजालाई कृतमाला नदीमा मत्स्य रूप बनेर दर्शन दिनुभएको थियो र त्यही माछा भगवानले सृष्टिको प्रलय कालमा नौकामाथि सत्यव्रतलाई राखेर यो संसार भ्रमण गर्नुभएको यी कथाहरू हामीले 24 अध्यायको 8औं स्कन्धमा सुन्यौं। 9औं स्कन्धमा गएर सूर्यवंशी राजाहरूको चरित्र प्रारम्भ गरिएको थियो। वैवस्वत मनुको कथा 13 अध्यायसम्म सूर्यवंशी राजाहरूको चरित्र सुनाउँदाखेरि प्रत्येक सूर्यवंशीहरूका यज्ञ नगरिकन सन्तान जन्मिएनन्।
वैवस्वत भन्नुबाट सुद्धिम्न छोरा जन्मिए। मेरो पर्वत इला वृत्तमा जाँदाखेरि तिनलाई नारी शरीर प्राप्त भयो। नारी हुँदाखेरि उनको नाम इला रह्यो। इलाको विवाह बुधका साथमा भयो। बुधबाट पुरुरवा नाम गरेका छोरा जन्मिए। त्यसपछि वैवस्वत मनुले तपस्या गरेर इक्ष्वाकु आदि गरिएका 10 भाइ छोराहरूलाई जन्म दिनुभयो। पृष्रद्र नाम गरेका ती ऋषिका ती मनुका छोराले पढाइ लेखाइ गरेनन्। गाईको सेवा गर्नु पर्यो। तिनका हातबाट राति बाघलाई मारे भन्दा गोवध भएको हुनाले वशिष्ठ गुरुले तिनलाई चाण्डाल हुनुपर्ने श्राप दिनुभएको तिनको कथा र सरियाती नाम गरेका राजाकी छोरी सुकन्या जसले च्यवन ऋषिका आँखा फुटाइदिएकी हुनाले च्यवन ऋषिसँगै राजाले विवाह गर्नुभएको। अनि तिनका पछि सन्तानहरू जन्मिँदै गए। अम्बरीश नाम गरेका राजा तिनले 1 वर्षसम्म एकादशीको व्रत लिएको प्रसङ्ग। त्यसै सन्दर्भमा दुर्वासा ऋषिको क्रोध र पछि सुदर्शन चक्रले दुर्वासा ऋषिलाई लखेट्नु भएको पछि अम्बरीश राजाले उनलाई शान्त गराउनु भएको ती प्रसङ्गहरू सहित गएर त्रिबन्धन नाम गरेका राजा सत्यव्रत राजा उनका छोरा हरिश्चन्द्रका छोरा रोहित, रोहितका छोरा चम्पका छोरा सुदेव, सुदेवको छोरो बाहुका छोरा जन्मिए। सगर नाम गरेका राजा सगरका वंशमा गएर भगीरथले तपस्या गरेर भागीरथी गङ्गालाई धरतीमा ल्याउनु भयो। त्यसपछि गएर युवनासो नाम गरेका राजा जसले पुरुष जाति भएर पनि गर्भधारण गरेर मान्धाता नाम गरेका छोरालाई जन्म दिएका थिए। पुरुषद्वारा जन्मिएका पुत्र हुन् मान्धाता। तिनका वंशको कथा। खट्वाङ्ग नाम गरेका राजाका वंशमा गएर रघुका छोरा अजका छोरा दशरथका वंशमा भगवानले राम अवतार लिनुभयो। त्यस पछाडि अन्तिम राजा मित्र नाम गरेका राजा हुनेछन् भनेर चन्द्रवंशीहरूको कथा प्रारम्भ गरियो। चन्द्रमाका छोरा बुधका छोरा पुरुरवाले उर्वशीसँग विवाह गरे। उर्वशीबाट 6 भाइ छोराहरू जन्मिए। आयु सत्यायु रय विजय जय श्रुतायु इत्यादि नाम गरेका छोराहरू थिए। तिनीहरूका वंशमा गएर गाधी नाम गरेका राजा गाधीका छोरा जन्मिए। विश्वामित्र गाधीकी छोरी सत्यवती ऋचिक नाम गरेका ऋषिले विवाह गर्नुभएको थियो र ती ऋचिक ऋषि बाट जमदग्नि ऋषिको जन्म भयो। जमदग्निका छोरा परशुराम अत्यन्त रिसा थिए। 21 पटकसम्म यो पृथ्वी परिक्रमा गरेर क्षत्रिय शून्य बनाए। त्यो प्रसङ्ग र ययाति नाम गरेका राजाका वंशमा गएर दुष्यन्त भरत आदि गरिएका राजाहरू रन्तिदेव आदि जन्मिएका तिनैका वंशबाट 5 पाण्डवहरू सम्मको उत्पत्ति र चन्द्रवंशीका अन्तिम राजा क्षेमक हुनेछन् भनेर 24 अध्यायको 9औं स्कन्धमा हामीले कथा सुन्यौं। 10औं स्कन्धमा गएर भगवान कृष्णको अवतारको उपक्रम प्रारम्भ भयो। धरती माताले गाईको रूप धारण गरेर ब्रह्माजीलाई बिन्ती गर्नुभएको। ब्रह्माजीले क्षीरसागरका तटमा ध्यान गर्दाखेरि समाधिकै भाषामा आकाशवाणी भएर कृष्ण अवतारको जानकारी प्राप्त भयो र उग्रसेनकी पत्नीले एक पटक बगैँचामा घुम्न जाँदा द्रोविल नाम गरेको राक्षसको छाया शरीरमा परेको हुनाले उनले कंस जस्तो दुष्टलाई जन्म दिइन्। उग्रसेनले जन्मिएकै दिन कंसलाई यमुना नदीमा बगाइदिनु भयो। वसुदेवका बाबु सुरसेनले यमुनामा भेट्टाएर कंसलाई ल्याएर पालेर हुर्काएपछि कंसले यो कुरो थाहा पायो। भगवान शिवको तपस्या गरेर अपरिमित शक्ति प्राप्त हुने वरदान प्राप्त गरेर आएर मथुरामा राजकाज गरेको देवकीको विवाह वसुदेवका साथमा भएको र अन्माएर लिएर जाँदाखेरि 8औं गर्भबाट त मर्छस् भनेर आकाशवाणी भएको। देवकीलाई लगेर कारागारमा बन्द गरेको 6 जना पुत्रहरू कंसले मारिदियो। 7औं गर्भमा बलराम भगवान जाँदा योग मायाले रोहिणीका गर्भमा सारिदिएकी 8औं गर्भबाट कारागारमा भाद्रकृष्ण अष्टमीमा भगवान कृष्णको अवतार। अनि जन्मिएकै दिन भगवानलाई गोकुलमा पुर्याइयो। 6 दिनका दिन पुतना वध लीला गर्नुभयो। 3 महिनाको हुँदाखेरि शकटासुर र तृणावर्तलाई वध गर्नुभयो। गर्गाचार्य पुरोहितले 3 महिनाकै हुँदाखेरि कृष्ण बलरामको निवारण गर्नुभयो। अब भगवान कृष्णका चकचकका लीलाहरू प्रारम्भ भए। नौनी छोरेका लीलाहरू प्रारम्भ भए र वृन्दावन प्रस्थान भयो। भगवानको वृन्दावनमा गएर 1 वर्षसम्म भगवानले बाछा चराउने लीलाहरू गर्नुभयो। बकासुर, वत्सासुर, धेनुकासुर, अरिष्टासुर जस्ता दैत्यहरूलाई वध गरेका कथाहरू आए भने ब्रह्माको मोह भङ्ग गरेको प्रसङ्ग, रासलीलाको प्रसङ्ग, 7 दिन 7 रातसम्म गोवर्धन पर्वत धारण गरेको प्रसङ्ग इत्यादि कथाहरू हामीले वृन्दावनमा गरेका भगवानका लीलाहरू सुन्यौं। 11 वर्ष 52 दिनसम्मका लीलाहरू थिए। भगवानको आगमन अक्रूरका साथमा लागेर भयो। मथुरामा कंस वध गरेर उग्रसेनलाई राजा बनाउनुभयो। अवन्तीपुरमा गएर विद्या आर्जन गरेर यमलोकबाट मरेको गुरुपुत्रलाई ल्याएर गुरुदक्षिणाका रूपमा जिम्मा दिनुभयो। द्वारका शहरको निर्माण गर्नुभयो। जरासन्ध आदिसँग युद्ध भए
त्यसैमा काला यवनलाई मार्नुभयो र रुक्मिणीसँग पहिलो विवाह भएपछि क्रमशः बिहे हुन थालेका भगवानका 16,108 रानीहरू भए। प्रत्येक रानीबाट 10 भाइका दरले छोरा थिए। भगवानका कति थिए भरे आफै क्याल्कुलेटरले हिसाब गर्नु। 16,108 × 10 गर्नु ठ्याक्कै छोराको आउँछ। त्यहाँ नाति पनाति त कति हो कति, यहाँ असङ्ख्य थिए भनेको छ, सङ्ख्यै लेखेका छैन। हो त्यसरी भगवानको गृहस्थी जीवनको चर्चा गर्दै सुदामा चरित्र र भगवानका उत्तरार्ध लीलाहरू सहित 90 अध्यायमा भगवान कृष्णकै लीलाहरूको वर्णन, 11 स्कन्धमा गएर भगवान कृष्णका वंश यदुवंशीलाई ब्राह्मणहरूले दिएको श्रापको वर्णन, उद्धवलाई उपदेश दिएको र प्रवास क्षेत्रमा यदुवंशी संहार गरेर भगवान कृष्णले 125 वर्षको लीला पूर्ण गरेर गोलोक सवारी भएको प्रसङ्ग 11 स्कन्धमा, 12 स्कन्धमा कलियुगको धर्म, कलियुगका राजवंशको वर्णन, राजा परीक्षितलाई सर्पले आएर डसेको र जनमेजयले सर्प यज्ञ गरेका आदि कथाहरू सुनेर अहिले हामी भागवतको यो सार संक्षिप्त सुन्दैछौँ। 7 दिनसम्म हामीले सुनेको यो भागवतको सार चाहिँ के हो त भनेदेखि, त्यो 7 दिनमा मरिन्छ भन्ने श्राप हामी सबैलाई परेको छ भन्ने कुरा कहिल्यै बिर्सिन हुँदैन। किनभने मर्ने हामीले 7 दिनभित्र हो। कोही आइतबार मर्छन्, कोही सोमबार, कोही मङ्गलबार, कोही बुधबार। आइतबारदेखि शनिबारसम्ममा एक दिन त ठ्याक्कै मरिन्छ होइन त बुवा? 7 दिनभित्र रहेछ हामी सबैले मर्ने कुरा। त्यसैले 7 दिनभित्रमा त्यो काल रूपी सर्प हामीलाई मार्न आउँछ है भन्ने कुरा कहिल्यै बिर्सिन हुँदैन। र आज जस्तो आज मङ्गलबार हो नि, आउँदो मङ्गलबार भित्रमा मलाई त्यो काल सर्प आउन पनि त सक्छ। मैले यो 1 हप्ताभरि पुण्य कर्म मात्रै गर्नुपर्छ भन्ने यो आज जे सम्झिन्छौँ, भोलि त्यही सम्झिनुपर्छ। आउँदो बुधबारसम्म मैले पुण्य कर्म मात्रै गर्नुपर्छ, किनकि यो बिचमा म मर्न पनि सक्छु। पर्सि बिहिबारका दिन पनि त्यही सम्झिनुपर्छ, आउँदो बिहिबारसम्म मैले पुण्य कर्म मात्रै गर्नुपर्छ, किनकि सर्प आयो भनेदेखि त 7 दिनभित्र मलाई मार्न सक्छ। यही जीवनमा अवलम्बन गर्ने हो भने हामी सारा पापबाट बच्न सक्दछौँ। र यो श्रीमद् भागवत कथा 7 दिनसम्म लगाएर मैले केवल संक्षिप्तमा यसको सार वस्तु मात्रै यहाँहरूलाई बताउन सकेँ। अब थोरै यहाँहरूलाई यसको बिट मार्नतिर लाग्दछु। कथा 7 दिनसम्म सुन्नुभयो यहाँहरूले, मैले सुनाउँदै गएँ। तर अप्ठ्यारो के रहेछ भन्नुहुन्छ भने यो भागवत सुनाउँदा यो व्यासासनमा बस्दा हामीले कहिल्यै पनि जस पाउँदैनौँ र अबजस हामीलाई आइलाग्छ भन्ने कुरो बुझेका छौँ। र जति नै सुकै अबजस आइलागे पनि पहिले त अलिअलि चित्त दुख्थ्यो, यस्तै दोष लाउँदा रहेछन् मान्छेहरूले भनेर अहिले रमाइलो लाग्न थालेको छ। किनभने यो अबजस खाँदा खाँदा हामी बानी परिसकेका छौँ। हाम्रो व्यवस्था के छ भन्नुहुन्छ भने, यहाँ बसेर कथा भनौँ नि, को मान्छे कतिखेर कहाँनेरि माइकमा बाहिर आएर सुन्दैछ कि कथा सुन्दैछ त्यो थाहा हुँदैन हामीलाई। अब यहाँ कथा सुन्ने मान्छे कस्ता आइदिन्छन् भने, कपुरी क पनि नजानेको औँठा छाप पनि एउटा बस्छ, एउटा एमएससी गरेको पिएचडी गरेको पनि त्यहाँ बसेको हुन्छ, एउटा डाक्टर पनि आउँछ, एउटा अर्थशास्त्री पनि बस्छ, एउटा संस्कृत पढेको विद्वान पण्डित पनि आउँछ, एउटा केही न केहीको लठक पनि आएर बस्छ, मूर्ख नास्तिक पनि बस्छ। सबै प्रकारका व्यक्तिहरू वरिपरि बसेका हुन्छन्। अब दर्शनका कुरा गर्दा दार्शनिक 2-3 जनालाई चित्त बुझ्छ नि, अरूले बुझ्दैनन्। खतम रहेछ यो मान्छे, यसलाई कसले बोलाछ, यो कामै नलाग्ने भनेर हामीलाई अब्जस दिन्छन्। अब सामान्य कुराले चित्त बुझाउँ भनेदेखि ती नपढेका मान्छेहरूलाई छ्याङ्ग बुझिन्छ। तर ती दार्शनिकहरूले ओहो त्यो दर्शनको गहिरो कुरो भन्दो रहन्छ, कामै नलाग्ने रहेछ भन्छन्, हामीलाई त्यता पनि दोष दिन्छन्। हामीले अप्ठ्यारा शब्द प्रयोग गर्यौँ भनेदेखि त्यहाँ पण्डितहरू बडा खुसी हुन्छन्, पढेको रहेछ भन्छन् तानी। तर त्यहाँ ती अप्ठ्यारा शब्द नबुझ्ने मान्छेहरूले केही नै जानिँदो रहेछ, यो काम नलाग्ने पण्डित रहेछ भन्छन्। अब सजिला शब्द प्रयोग गर्ने हो भने ती पण्डितहरू रिसाउँछन्, जान्दो रहेन रहेछ। हामीले ती सबै अब्जस बेहोर्नुपर्छ। घरिघरि यो 2 जना कलाकारहरूलाई मैले यसो एकछिन भजन गाइदिनु भाइयो भनेर अराएँ। यो भजन गाउन नलाएको थियो भनेदेखि यो पण्डित कामै नलाग्ने रहेछ, एकको रो बोलेको बोलै गर्छ, न नाच्न पाइयो न भजन सुन्न पाइयो, यो कामै नलाग्ने मान्छे हो भनेर हामीलाई निन्दा गर्दथे। अब मैले भजन गाउन समय दिएँ नि, के को जान्दथ्यो, खालि त्यहाँ भजन गाउन मात्रै लाउँदो रहेछ, नाच्न लाउँदो रहेछ, पटक्कै जान्दो रहेन रहेछ। हामीले जे गरे पनि अब्जस भोग्नुपर्छ। भजन गाउन लाउँदा पनि हामीलाई अब्जस आउँछ, नलाउँदा पनि अब्जस आउँछ। त्यसकारण प्रत्येक वाक्यमा को व्यक्ति कतिखेर कहाँनेरि सुन्दैछ त त्यो हामीलाई थाहा हुँदैन। तर यहाँबाट बोल्दाखेरि यी सबै प्रकारका व्यक्तिहरूको घैँटामा घाम लाग्ने गरी शब्द चयन गरेर बोल्न बडा कठिन कार्य रहेछ। त्यसैले गर्दा
एक पक्षले राम्रो माने पनि अरू पक्षहरू दोष दिने धेरै हुन्छन् भन्ने कुरा त मैले राम्ररी बुझेको छु र यहाँहरूलाई पनि कतिपयलाई मेरा कुराहरू चित्त बुझेन होला, नबुझ्न सक्छ। त्यसका लागि मात्रै म क्षमा माग्नु बाहेक अरू केही पनि गर्दिन। तर भागवतमा ज्ञान चाहिँ यति धेरै छ। एउटा कुरा चाहिँ फेरि यहाँहरूलाई के बिन्ती गर्दछु भने, मसँग यहाँ आएर कथा सुन्नुभयो नि, यही किताब हो, यही कथा हो, अर्का पण्डितजीसँग सोध्नुभयो भने अलिक अर्कै खालको तपाईँहरूले सुन्न पाउनुहुन्छ। अर्का ठाउँमा मैलै कथा भए ठाउँमा गएर सुन्नुभयो भने यस्तै नहुन सक्छ, अलिक भिन्नै खालको हुन सक्छ। अब अचम्म के लाग्छ भने, एउटै किताब लिएर बसेपछि पण्डितले मेचीकाले भन्ने कथा र महाकालिकाले भन्ने कथा त एउटै हुनुपर्ने नि, किन यी पण्डितहरू बेग्ला बेग्लै भन्छन् कि बेग्लै किताब लिएर जानु पर्यो? यो सन्देह यदि तपाईँहरूका मनमा छ भनेदेखि यसलाई पनि अलिकति निवारण गरिहालौँ। कुनै खालका वाक्यहरू छन् यो भागवतमा, कुनै शब्दका लाक्षणिक अर्थ लाउनुपर्छ, कुनैका व्यञ्जनात्मक अर्थ लाउनुपर्छ। भनाइको तात्पर्य के हो भनेदेखि, जस्तै एउटा कसैले आएर यहाँ भनिदियो नेपालीमा घाम अस्ताए भनौँ, घाम अस्ताए वाक्यको अर्थ सबै तपाईँ हामीले बुझ्यौँ नि। अब अर्थ लगाउँ यसको। यी आमाहरूलाई कसैले घाम अस्ताए भन्ने हो भने आमाहरूले के अर्थ लाउनुहुन्छ? बेलुकाको भात पकाउने बेला भयो भनेर अर्थ लाग्छ उहाँहरूलाई। अब हाम्रो कृष्ण सरलाई कसैले घाम अस्ताए भनिदिने हो भनेदेखि अफिसबाट घर जाने बेला भयो भन्ने अर्थ उहाँले बुझ्नुहुन्छ। एउटा बाटो हिँड्दै गरेको बटुवालाई घाम अस्ताए भन्नुहोस् त, त्यसले बास बस्ने बेला भयो भनेर अर्थ लाउँछ। एउटा चोर रहेछ र त्यसले सुन्यो भनेदेखि चोर्न जाने बेला भएछ भनेर अर्थ लाउँछ। एउटा जुवाडेले सुन्यो भनेदेखि जुवा खेल्न जाने बेला भयो भनेर अर्थ लाउँछ। गाई गोठालाले सुन्यो भने गाई दुहुने बेला भयो भनेर अर्थ लाउँछ। अर्थ त शब्द त त्यही हो नि, घाम अस्ताए। कसले लाएको अर्थ ठिक भनेर तर्क गर्न भएन नि, आफ्ना आफ्ना ठाउँमा सबैले ठिक अर्थ लगाए हो। त्यस्तै जस्तो अरूले भनेको कथामा जे थियो, मैले भनेका कथामा केही नयाँ कुरा आयो होला, त्यहाँ त त्यस्तो भनेका थिएनन्, यिनले किन यस्तो भने? मलाई त्यस्तै लाग्यो बाबा, शब्द त त्यही हो, घाम अस्ताए लेखेको छ। एउटाले गाई दुहुने बेला भयो अर्थ लायो, त्यो पनि ठिक हो। एउटाले बेलुकाको सन्ध्या गर्ने बेला भयो अर्थ लायो, त्यो पनि त ठिक हो नि त। विद्यार्थीहरूले होमवर्क गर्ने बेला भयो अर्थ लगायो होला, त्यो पनि ठिक हो। त्यसैले गर्दा कसैले लगाएको पनि भागवतको व्याख्यालाई गलत रहेछ भनेर नबुझिदिनु होला, यस्तो पनि अर्थ लाग्दो रहेछ भन्ने तरिकाले बुझ्नु होला। मसँग कथा सुन्नुभयो, अर्का ठाउँमा जानुभयो भने तपाईँहरूले अब मेरो जस्तै भाव त्यो पण्डितजीबाट सोच्नुहुन्छ, त्यस्तो प्राप्त नहुन सक्छ। त्यसकारणले तिनलाई पनि गलत हो कि क्या हो नभन्नु होला, किनभने यस्तै प्रकारको अर्थ पनि त लाग्दो होला। त्यसकारण यिनले लगाए। सबैले लगाएको अर्थ भागवतलाई भगवानको यस कृति लीला त्यस्तै रहेछ भनेर स्वीकार गरिदिनु हुनेछ। अब यो 7 दिनसम्म कथा सुन्दाखेरि यो त ब्रह्म ज्ञान हो नि त, चान्चुने कुरा होइन। आजैदेखि अथवा भोलिदेखि जीवनमा के चाहिँ परिवर्तन हुने भयो त तपाईँहरूले यत्रो कथा सुन्दाखेरि भन्दा, कथा चाहिँ सुन्नुभयो, जान्न चाहिँ धेरै कुरा जाने जस्तो लाग्यो, तर जीवनमा म के चाहिँ परिवर्तन गरौँ त भन्दा त्यो चाहिँ तपाईँहरूका दिमागमा अहिले आउँदैन, त्यो असम्भव पनि छ। त्यसैले गर्दा मैले भागवत सुनाएर अन्तिममा यति कुरा चाहिँ भोलिदेखि तपाईँहरूको सुध्रियोस् है भनेर यो भागवतको सार बुझिदिउन् भनेर मैले दन्ते कथा सुनाउने गरेको छु। यो शास्त्रको कथा होइन, यसलाई लोक कथा भनिन्छ। लोक कथा भनेको के हो भने, अहिलेका हामी धेरै भाग्यमानी रहेछौँ, अलिक अविकसित अवस्थामा हामी जन्मिएको हुनाले क्या हाम्रा यी छोराछोरी पुस्ताका व्यक्तिहरू त्यस मानेमा उनीहरूले त्यो आनन्द लिन पाएनन्। लोक कथाको आनन्द यिनीहरूले बुझेनन्। हामी पहाडतिर मकै सहर्याउन भनेर बस्दथ्यौँ। हजुरबाबु जिजुबाबुहरू हामी नाति नानीलाई काखमा राखेर सुनकेश्री नानीको कथा सुनाउँथे, सिगारी बाख्राको कथा सुनाउँथे। तिमीहरूले त्यो अवसर पाएन होइन नागिनी हो। त्यस्ता राम्रा लोक कथाहरू थिए। त्यसै सन्दर्भमा मैले सुनेको एउटा मङ्गलेको कथा छ, यहाँहरूलाई सुनाउँदैछु र भागवतको सार चाहिँ यही हो भनेर अन्तिममा मैले भेट मार्न खोजेको होला। एक पटक भइसके भने देवर्षि नारदलाई भगवान विष्णुले बोलाएर भन्नुभयो, नारद मेरा धेरै भक्तहरू छन्, तर मैले कसैलाई पनि आजसम्म पुरस्कार दिएको छैन। एउटा 1 नम्बरको भक्तलाई म पुरस्कार, राम्रो फर्स्ट पुरस्कार दिन्छु, दोस्रालाई दोस्रो पुरस्कार दिन्छु गर्दा जम्मा 10 जना भने जस्ता गतिला भक्तहरूको नाम चाहिँ सिफारिस गर। तिम्रा अध्यक्षतामा 1 सदस्यीय सर्वाधिकार सम्पन्न मैले आयोग गठन गरेँ भनेर नियुक्ति पत्र दिनुभएछ। नारदजी बडा खुसी हुनुभयो, त्यत्रो अधिकार पाइयो। 10 जनालाई जसलाई सिफारिस गरो त्यसले पुरस्कार पाउने भनेपछि सानोतिनो पुरस्कार छैन होला भगवानले दिने। कसलाई पुरस्कारको सिफारिस गरौँ भन्ने लाग्यो नारदलाई र कलम कपी लिएर बस्नु भएको
एक नम्बरमा त मेरै पुरस्कार मलाई नै पाउनुपर्छ भन्ने नारदलाई मनमा लाग्यो। किनभने मैले जति कसले भक्ति गरेको छ र न बिहे गरेँ, बाजा वीणा लिएको छु, 24 घण्टा नारायण भनेको छु, तिनको नाम जपेको छु, एकैछिन फुर्सद छैन मलाई नारायण जप्नदेखि भने म जतिको त भक्तहरू कुनै छैनन्। जे पर्छ पर्छ जे सिकियोस् भनेर नम्बर 1 भनेर नारद लेखिदिएछन्। ल जात अब 2 नम्बरमा कसलाई नाम लेखौँ त? लक्ष्मीको 24 घण्टा पाउमा बसेर सेवा गर्ने त नारायणको सेवा गर्ने त लक्ष्मी हुन्। तिनको नाउँ 2 नम्बरमा लेख्नु पर्यो भने आखिर उनीहरू त पति पत्नी हुन् नि त। यो लिस्ट त भगवानले देखाउनुहुन्छ लक्ष्मीलाई। अनि लक्ष्मीले ए त्यो फटाले आफू चाहिँ फर्स्ट पुरस्कार मलाई सेकेन्ड बनाएको त्यसको नामै काट्दिनु भनेर कराइन् भने भगवानले मेरो नामै काट्दिनुहुन्छ। घरवालीलाई रिसाउने काम गर्न हुँदैन कसैले, हेर्नुहोस्। अनि त्यहाँबाट नारदले फेरि 1 नम्बरको मास्टर यसो मेटेर तलतिर 1 लेखेर लक्ष्मी लेखिदिनु भयो। मन नलागी लक्ष्मीलाई लेखे तानी अब भोलि बाबालाई यो कागज देखाइहाल्छन् बाबैले। तिनको नाउँ पनि 2 नम्बरमा लेखिदिन्छु। 2 नम्बरमा भगवान शङ्कर, 3 नम्बरमा पार्वती, अब ब्रह्मा लेख्नै पर्यो, 4 नम्बरमा ब्रह्मा, 5 नम्बरमा सावित्री लेखेपछि अब 6 नम्बरमा चाहिँ जेसुकै होस् भनेर नारद हान्नुभएको छ। अनि 4वटा सिट बाँकी रहे। कसलाई लेखौँ त भन्दा 4 जना ऋषिहरू हुनुहुन्थ्यो, सनक, सनन्दन, सनातन र सनत कुमार। ती 4 जनाको नाम लेखेर यति भए भयो, अब 6 नम्बरकै पुरस्कार भए पनि लिनै पर्यो भनेर नाम सिफारिस गर्नुभयो। भगवानले यसो हेर्नु भएको, ओहो नारद 1 नम्बरमा जसको नाम हुनु पर्थ्यो तिमीले नामै लेखेनछौ, अर्को लिस्ट बनाऊ, भएन तिम्रो 1 नम्बरमा मैले चाहेको भक्तै छैन भन्नुभयो। आहा भगवान कस्तो तपाईँ र मेरो हृदय मिल्दो रहेछ। अघि मैले पनि अघि लेखिवरी मेटेको नि हो, कस्तो 1 नम्बरमा त विचार त गरेको थिएँ मैले पनि। आफैलाई अलिक अप्ठ्यारो लाग्यो भगवान, अलिक तल नाम छ त्यो 1 नम्बरमा तपाईँले सोचेका व्यक्तिको, अलिक तल लेखिरहेको छु, त्यहाँ पढ्दै जानु। अनि आफै यसो टिपेक्स लगाएर आफै लेख्नु न है भगवान, मलाई लेख्न बडा अप्ठ्यारो हो, कता लेख्नु, लक्ष्मीले के भन्नुहुन्छ कि भने। अनि त्यहाँबाट यसो पढ्दै लानुभयो। होइन छैन त यता 10 जनामा मेरो भक्तको नामै लेखेनछौ, 1 नम्बरको भक्त। त्यहाँ 6 नम्बरमा अलिक मजाले पढ्नु भगवान भने नारदले। 6 नम्बरमा त तिम्रो पो नाम छ त, कहाँ मेरो पहिलो भक्तको नाम छ भन्नुभयो। अनि म होइन त पहिलो भक्त, कहाँ तिमी पहिलो भक्त हुनु, अर्कै छ। छक्क पर्नुभयो नारदजी, ओहो म भन्दा पनि गतिलो को छ भगवान त्यस्तो? एउटा मेरो मङ्गलै नाम गरेको भक्त छ बाबु। नारदजी छक्क पर्नुभयो। यत्र वेद शास्त्र पुराण महाभारत रामायण कहीँ मङ्गलेको नाउँ त मैले देखेकै छैन त भगवान, को त्यो? म त त्यसको नाउँ त लेख्दिनँ कि मलाई त्यसको ठेगाना दिनुहोस्, अनि सबै थोक त्यसको आचार विचार थाहा पाएँ भने नाम सिफारिस गर्छु, नभए नचिनेका व्यक्तिको मङ्गलेको मेरा हातबाट चाहिँ म हस्ताक्षर गर्दिनँ, बरु पुरस्कार चाहिएन मलाई पनि भन्नुभयो। ल भइगयो त नारद, त्यसो भए म मङ्गलेको ठेगाना बताइदिन्छु, यहाँनिर जानु, ठेगाना बताइदिनु भयो। अब मङ्गलेको गाउँ जानुपर्ने भयो पृथ्वी तलमा। नारदजीले मनमा के सोच्नुभयो भने भगवानले 1 नम्बरको पुरस्कार दिन आँटेको भक्त भनेपछि कस्तो होला त है? लामो टुप्पी पालेको होला, निधारभरि चन्दन लाउँदो हो, यत्रा यत्रा रुद्राक्ष तुलसीका माला गलाभरि होलान्, धोती फेरेर बस्छ होला, घर नजिकै मन्दिर होला, शङ्ख घण्ट बजाएर भागवत पढेर वेद पढेर हवन गरेर उत्पात भाँड भैलो गर्दो हो, जटा पालेको होला। त्यस्तै त्यस्तै मनमा करिकल्पना आयो। अनि देवर्षि नारद दिव्य लोकबाट यो पृथ्वी तलमा झर्नुभयो। अनि पृथ्वी तलमा गाडी चढेर ओर्लिएपछि त्यो गाडी जाँदो रहेन रहेछ, विकट गाउँमा रहेछ। पैदल हिँड्दै हिँड्दै मङ्गलेका गाउँतिर जानुभयो। धेरै दुर्गम ठाउँमा पुगेपछि गाउँलेहरूले मङ्गलेको घर कहाँ हो भन्दा देखाइदिए। यसो हेर्नु भएको त एउटा सानो परालले छाएको झुपडी रहेछ। आँगनमा भाल्टाङ भुल्टुङ केटाकेटीहरू खेल्दै थिए। बेलुकी पख भएको थियो। मङ्गले घरमा रहेन रहेछ। गाईको गोठ थियो। मङ्गलेकी श्रीमती यसो घरको धन्दा धुन्दो गर्दै थिए। नजिकमा हेर्नुभयो मन्दिर सन्दिर वरिपरि कहीँ छैन। कहाँ पूजा पाठ गर्दो हो त्यो मङ्गले? अब कतिखेर आउँछ होला, कतै भरे आउँदो हो, पर्खिनु पर्यो भनेर त्यो गाईका गोठका नजिकै एउटा परालको माछ राखेको रहेछ। त्यही परालका माछमा गएर लुकेर मङ्गलेको दिनचर्या विचार गर्नुभयो। जब केटाकेटीहरू भित्र छिरे त्यो मङ्गलेकी श्रीमतीले खानपिन गराई केटाकेटीहरू पर्ला पुर्लुक लडे। खाइसकेपछि झमक्क साँझ परेर झ्याउ झ्याउ गरेर झ्याउकिरी जब बाँच्न लागे, उताबाट एउटा कोही हलो जुवा काँधमा बोकेर माला लगाएका गोरु धपाउँदै धपाउँदै आयो। मङ्गले त्यही व्यक्ति रहेछ। अनुमान गर्नुभयो चन्दन छैन, धोती लाएको छैन, टुप्पी पालेको छैन, रुद्राक्षको माला छैन। यो कस्तो नास्तिक होला, हलो जोत्तो रहेछ, गति छाडै रहेछ। नारदलाई त्यस्तो लाग्यो।
थपक्क आँगनमा आएर हलो जुवा बिसाएर मङ्गलेले महला खोलेर गोरुलाई लगेर थलामा बाँधिदियो। श्रीमतीले घाँस पराल ठिक्क पारेकी रहेछिन्, लगेर घाँस पराल राखिदियो। अनि हात गोडा धोयो धारामा। पटुका फुकाउँदै फुकाउँदै नानी केटाकेटीले खाए भनेर सोधो। खाइयो रे सुतिसके श्रीमान भने श्रीमतीले लो पस्क म पनि खान्छु भनो। त्यो श्रीमतीले श्रीमान र श्रीमतीलाई पकाएको जे थियो चितो पिठो पस्की। दुईजना बुढाबुढी गफ गर्दै साह्रै स्वादिलो मानेर त्यो भोजन गरे। त्यसपछि श्रीमती चाहिँ त्यो धन्दा गर्न लागि। मङ्गले बाहिर गएर ती गाई गोरुलाई घाँस पराल थप्ने काम गरो। आँगनतिरका डोका नाम्लाहरू राति पानी परो भने भिज्छन् भनेर थानको मुनको सबै गरो। ढोका लगायो। श्रीमतीले पनि धन्दा सकेकी थिई। ओछ्यानमा गयो र सुत्ने बेलामा लडभई ईश्वर तिम्रो मुडो भनेर पुर्लुक्क पल्टिएको थियो। दिनभरि गलेको हुनाले मङ्गले भुसुक्कै निदायो। पूजा पाठ आरती केही नै गरेन। अब बिहान चाहिँ पक्कै गर्छ होला नारदले सोच्नु भएको। बिहान कुकुरी कहाँ गर्दाखेरि मङ्गलेलाई निन्द्राले छोडेछ। ओछ्यानमा आँखा खोल्ने बित्तिकै उठो है ईश्वर तिम्रो मुडो भनेर त्यति एकपल्ट नाम लिएर जुरुक्क उठो। उठेर आएर पहिले गोरुका थलामा गएर गोरुलाई घाँस हालिदियो। आफू मुख धुन ओर्न लाग्यो। उसले मुख धोइसक्दाखेरि श्रीमतीले खाजा तयार पारिदिए। गएर हतार हतार खाजा खाएर गोरुले घाँस खाइसकेका थिए। महला लगाएर हलो जुवा काँधमा लागेर हिँडो है ईश्वर तिम्रो मुडो भनेर साहुका खेतमा गोरु पुर्यायो। उज्यालो हुँदाखेरि उनले गोरु नारिसकेको थियो। दिनभरि लखतरान भएर गोरु जोत्दो रहेछ। बेलुका जब झमक्क साँझ पर्छ गोरु फुकाउँदो रहेछ, हलो जुवा काँधमा हाल्दो रहेछ। आयो हो ईश्वर तिम्रो मुडो भन्दो रहेछ, घरमा आउँदो रहेछ। उनले जम्मा दिनमा 4 पटक मात्रै नाम जप्दो रहेछ। बिहान उठो है ईश्वर तिम्रो मुडो, सुत्ने बेलामा लडो है ईश्वर तिम्रो मुडो, हिँड्ने बेलामा हिँडो है ईश्वर तिम्रो मुडो, आउने बेलामा आयो है ईश्वर तिम्रो मुडो। चन्दन छैन, माला छैन, धोती फेरेको छैन, पाठ पूजा छैन, शङ्ख घण्ट बजाउँदैन, टुप्पी पालेको छैन। यस्तो नास्तिकलाई पनि 1 नम्बरको पुरस्कार। यी विष्णुका गरेर मैले जानेको छु आज भनेर नारदजी बडा रिसाएर जानु फर्केर। वैकुण्ठमा पुग्दाखेरि भगवान विष्णु एकदम खटपटी राख्नु भएको रहेछ। नारदजी पुगेर भगवान तोता नास्तिक रहेछ भनेको नारद बाबु आपतका बेलामा आइलाग्यौ, पहिले अर्कै काम गरौँ पछि कुरा गरौँला मङ्गलेको। के भो भगवान, भोले बाबा अन्तिम अवस्थामा पुगिसक्नु भयो, साह्रै अन्तिम सासै जान आँटिसकेछ। भोले बाबालाई त्यस्तो बिमार लाग्यो हो र के भो भोले बाबालाई पेट दुखेर हिजोदेखि फत्राक फत्राक पर्नु भएको छ। अनि त्यो पेट दुखेको निको पार्ने उपाय छैन। उपाय छ नि नारद, मै जान्दछु नि त्यो औषधि त, तर एउटा उपाय गर्ने मान्छे सहयोगी भेटिएनन्। मलाई त्यो औषधि चाहिँ मन्त्र थाहा छ नारद, मै जाँदाखेरि त्यो मन्त्रले काम गर्दैन। 1 लोटा पानी मैले यहाँ फुक्नु पर्छ र कोही व्यक्तिले त्यो पानी कतै पनि नबिसाइकन लगेर पिलायो भने चट्टै निको पार्न सकिन्छ। तिमी बाहेक त्यस्तो उपयुक्त पात्र मैले भेटिन बाबु, बाबालाई बचाउन नसकिने भो। पहिले भोले बाबालाई बचाएर आऊ। हुन्छ प्रभु। भगवानले 1 लोटा पानी फुकेर नारद तुरुन्तै लगेर पिलाऊ भन्नुभयो। नारदजी त्यो पानी मुखराको पानी लिएर नपोखिकन कैलाशमा जाँदा भोले बाबा पेट समातेर अय्या अय्या भन्दै हुनुहुन्थ्यो। ओखती लिएर आए भगवान अब निको हुन्छ भनेर नारदले जसै कलश हातमा राखिदिए। भोले बाबाले कल कल त्यो पानी पिउनु भयो, मुस्कुराउनु भयो। नारद चट्टै निको भए। कति प्रबल मन्त्र रहेछ भगवान विष्णुको। मैले ध्यान दृष्टिले हेरेर तुरुन्त औषधि पठाइदिनु भनेको थिएँ, तिमीले कृपा गर्यौ नारद, आशीर्वाद छ। हामी त ध्यान दृष्टिले कुराकानी गर्छौँ बाबु। के रोग आयो आयो, तिमी जब मलाई पानी लिएर आयो नि भगवान विष्णु टाउको दुखेर अहिले थला परिसक्नुभयो, अय्या अय्या भन्दै हुनुहुन्छ। फेरि टाउको दबाई चाहिँ मलाई थाहा छ। यसै गरी 1 लोटा पानी म फुकिदिन्छु बाबु, लगेर भगवान विष्णुलाई निको पार्दै है, यति काम गर। हुन्छ प्रभु। 1 लोटा पानी भोले बाबाले फुकेर दिनुभयो। नारदजी त्यो पानी लिएर आउँदा कैलाशमा भगवान विष्णु अय्या अय्या भन्दै हुनुहुन्थ्यो। प्रभु औषधि लिएर आए भनेर त्यो पानी लगेर दिनुभयो नारदले। भगवानले कल कल पानी पिउनु भयो। नारद बस, म चट्टै निको भएँ, भगवान निको हुनुभयो। नारद अब एउटा प्रश्नको उत्तर देऊ। यहाँबाट अघि पानी लिएर कैलाश जाँदाखेरि तिमीले मलाई कतिपल्ट सम्झ्यौ न ढाँटी भन। 1 पल्ट पनि तिमीलाई सम्झिन, मेरो ध्यान पानीमा थियो। अनि त्यो पानी नपुग्नु भने थियो, तपाईँलाई सम्झिन फुर्सद थियो र सम्झिन भगवान, 1 पल्ट पनि सम्झिन। ठिक गरेछौ बाबु।
कैलाशबाट यता आउँदा भोले बाबालाई बाटामा कतिपल्ट सम्झियो, तिनलाई पनि सम्झिन, किनकि यो पानी नपोखी लानु भनेको थियो, मेरो दृष्टि पानीमा थियो। उसलाई सम्झेपछि पानी पुखिँदैन, मैले एकपल्ट पनि सम्झिन। ठिक छ बाबु, साह्रै राम्रो गर्यौ, अब त मङ्गलेको जीवन हेर। उसले मेरो कतिखेर भजन गरोस्, कतिखेर सन्ध्या गरोस्, कतिखेर शङ्ख घण्ट गरोस्। बिहान उज्यालो हुनुभन्दा पहिले खेतमा गोरु नारेन भने साउले आगोदेखि जोत्न दिँदैन। ती लाला बाला केटाकेटी सबै भोक भोकै मर्नुपर्छ, अर्काको जोत्न पाएन भने त्यो गरिब मङ्गलेले के गरोस्। दिनभरि लखतरान भएर जोत्छ र बेलुका गोरु ल्याएर आएपछि भोकले मर्न लागेको हुन्छ। श्रीमती उनलाई नखुवाइकन खान्न भोकै बसेकी हुन्छ, दिनभरि घाँस काटेकी हुन्छ। त्यसको पीडा पनि उसले हेर्नु पर्यो। त्यहाँ ऊ पूजा गर्न थालोस् कि गएर श्रीमतीलाई पनि खाऊ भनेर खानु परोस्। गएर खाइसकेपछि जब ओज्यानमा पुग्छ, केही नसम्झे पनि लड होइ ईश्वर तिम्रो मोडो भनेर उसले आफ्नो शरीरलाई कहिल्यै मेरो शरीर भनेन, मेरो टाउको दुखो, मेरो घुँडो दुखो कहिल्यै भनेन, ईश्वरको मोडो भनिदिन्छ। ऊ शरीर मलाई जिम्मा दिन्छ, पुर्लुक्क पल्टिन्छ। बिहान कुखुरै कहाँ गर्दाखेरि जब निन्द्राले छोड्छ, उठो है ईश्वर तिम्रो मोडो भनेर त्यो शरीर मलाई जिम्मा लगाएर उड्छ। कतै हिँड्नु पर्यो भने त्यो मोडो मलाई जिम्मा लगाएर हिँड्छ। बाँकी त्यसलाई जगाउने, त्यो मोडोको रक्षा गर्ने काम त म गरिहाल्छु नि। सम्पूर्ण रूपले समर्पित हुने त्यो मङ्गले जस्तो एक नम्बरको मेरो भक्त दुनियाँमा कोही छैन। नारद भनेपछि नारदजीलाई चित्त बुझेको थियो यो दन्त्य कथा। अब मैले यहाँहरूलाई यो भन्न खोजेको के हो भने हामी 7 दिनसम्म भागवत सुन्यौं। ज्ञानका कुरा त जानियो, तर जीवन के चाहिँ परिवर्तन गर्ने त्यो हामी बुझ्दैनौँ। त्यसैले आयोजक तपाईहरूलाई चाहिँ मेरो अनुरोध छ, सबै थोक यो प्रपञ्च यी अव्यवहारिक कुराहरू यसो गर उसो गर भन्न मिल्दैन। सबै थोक आफ्ना कर्म पनि गर्नुपर्छ, कहिले भ्याइएला कहिले नभ्याइएला, तर दिनमा 2 पटक चाहिँ त्यति काम चाहिँ गरिदिनु होला। यो भागवत सुनेपछि भोलिदेखि नै, आजैदेखि सुत्ने बेलामा आफ्नो इष्ट देवतालाई सम्झेर हे ईश्वर तिम्रो मोडो लडो। यति गर्न त कुनै कष्ट भएन। बिहान जब निन्द्राले छोड्छ, ओछ्यानमा निन्द्राले छोड्ने बित्तिकै हे ईश्वर अब तिम्रो मोडो उठो। कतै जानु पर्यो, त्यही आफ्नो इष्ट देवतालाई सम्झेर प्रभु यो तिम्रो मोडो फलान ठाउँमा जाँदैछ है। जिम्मा त उसलाई लगाउने हो नि, उसले गर्छ नि सबै थोक रक्षा गर्ने काम। कहीँबाट घर आउने बेला भयो ईश्वर तिम्रो मोडो अब घर हिँडो है। स्वतन्त्र त्यति जिम्मा लगाएपछि उसले थन्क्याएर राख्ने काम उसैले गर्छ। यति काम मात्रै भोलिदेखि गरिदिनु भयो भने भगवान प्रति भक्ति यहाँहरूलाई लागिरहोस्, यति नै यहाँहरूसँग म कामना गर्दछु।